गुगलले अपग्रेड फाइन्ड माई डिभाइस नेटवर्कलाई रोल आउट गरेको छ यो नयाँ क्यापाबिलिटीका साथ जारी गरिएको छ जस पश्चात अब अफलाइन वा स्विच अफ भएको फोनलाई पनि सजिलै सर्च गर्न सकिनेछ अहिले यो फिचर अमेरिका र क्यानाडामा मात्रै जारी गरिएको छ यसलाई आगामी दिनमा विश्वका अन्य देशहरूमा समेत विस्तार गरिने जनाइएको छ फाइन्ड माई डिभाइसले क्राउड सोर्स नेटवर्कमा काम गर्छ यो नेटवर्कले हराएको वा चोरी भएको स्मार्टफोन खोज्न सहयोग गर्नेछ गुगलको फाइन्ड माई डिभाइस एप्पलको फाइन्ड माई नेटवर्क जस्तै हो यो अपग्रेडेड फाइन्ड माई डिभाइसले एन्ड्रोइड नाइन वा योभन्दा माथिको भर्जनमा काम गर्नेछ नयाँ फाइन्ड माई डिभाइस नेटवर्क प्रयोगकर्ताहरूका लागि धेरै नै उपयोगी साबित हुने बताइएको छ यसले लेटेस्ट मोबाइल र ट्याब्लेटलाई अफलाइन हुँदा पनि खोज्न सहयोग गर्नेछ यो नयाँ अपडेटबाट प्रयोगकर्ताले अफलाइन मोबाइलको रिङ बजाउन सक्नेछन् र गुगल म्यापमा त्यसको लोकेसन पनि देख्न सक्नेछन् पुरानो फाइन्ड माई डिभाइस सर्भिसका लागि भने इन्टरनेटको आवश्यकता पर्थ्यो अर्थात् मोबाइल वा ट्याब्लेट हराउँदा त्यसमा इन्टरनेट कनेक्सन हुनुपर्थ्यो रिपोर्टका अनुसार अपग्रेडेड फाइन्ड माई नेटवर्कले मोबाइल स्विच अफ हुँदा पनि त्यसको लोकेसन खोज्नु हाललाई यो पिक्सेल र पिक्सेल उपलब्ध हुनेछ लामो समयदेखि आफ्नो सेवा निशुल्क दिइरहेको गुगलले सर्च गर्ने युजरलाई पनि पैसा तिराउने योजना बनाएको छ गुगलले आफ्नो जेनेरेटिभ सर्च अर्थात् सर्च जेनेरेटिभ एक्सपिरियन्स एसजिईलाई सशुल्क बनाउन लागेको छ यो सेवा आएपछि प्रयोगकर्ताले एआई रिजल्टका लागि पैसा तिर्नुपर्नेछ गुगलले आफ्नो एआई सर्च टुलका लागि पैसा लिने विचार गरिरहेको फाइनेन्सियल टाइम्समा छापिएको खबरमा बताइएको छ धेरै जसो एआई कम्पनीहरूले आफ्नो एआई टुलका लागि पैसा लिइरहेका छन् कम्पनीहरूले एआई टुलको विकास गर्न ठुलो खर्च गरेका छन् सो खर्चको भरपाई गर्न कम्पनीहरूले पैसा लिइरहेका छन् खबरका अनुसार गुगलको सामान्य सर्च इन्जिन भने सधैँका लागि निशुल्क नै रहनेछ तर जेनेरेटिभ एआई सर्चको प्रयोग गर्दा भने पैसा लाग्नेछ